आज मार्गरेट होप नया गांव स्थित हिमालयन फ्री चर्च में अपर मामलिंग का तीनवटा चर्च द्वारा दिएको केही राहत चर्च का सदस्य साथै गांव का 145 परिवार वितरण गरियो भने स्थानीय पास्टर रेवरेंस सिमोन मुखियाले जानकारी दिदै सम्पूर्ण अपर मामरिंग का मण्डलीहरुलाई धन्यवाद दिएका छन्। विशेष गरिकन हाम्रो यहाँनिर जो साग सब्जीहरु उहाँले आफ्नै परिश्रम र आफ्नो मेहनत द्वाराबाट अपर मामरिंग का हाम्रो चर्च दुईवटा चर्च हिमालयन फ्री चर्च उपासना चर्च अपर मामरिंग उपासना चर्च र एचएफसी चर्च का विश्वासीहरुले यो लकडाउन को कारण अहिले जुन प्रकारले लकडाउन भइरहेको छ अनि मानिसहरु चारैतिर कोभिड-19 को प्रभाव में धेरै संकष्टमा छन् भनेर चाहिँ उहाँहरुले आफ्नै हातले परिश्रम गरिकन तयार गरेको यो साग सब्जी एकदमै है फ्रेश यो के भन्नु भने चाहिँ एकदमै यो चाहिँ अर्गानिक हो है यहाँ कुनै प्रकारको रासायनिक पनि नभएको यो साग सब्जी जो ल्याइएको छ अलिकति यो देखाइदिनु न यो यहाँनिर मूला छ गाजर छ कोपी छ र यो उहाँहरूले तपाईँहरूसँग हामी तपाईँहरूले पनि यसको टेस्ट पाउन भन्ने उद्देश्यले उहाँहरूले ल्याइदिनु भएको यहाँ हाम्रो प्रेम कुमार उपासना चर्चका हाम्रो एल्डर हुनुहुन्छ अनि हाम्रो फ्रान्सिस एचएफसी चर्चका अनि हाम्रो टिमोथी मुखिया हाम्रो पास्टर गिदोनको जेठा सुपुत्र हुनुहुन्छ दाजुको हाम्रो दाजुको अनि शेरुन थापा अनि दिपेश र उहाँहरूले यहाँसम्म यो राहत पुर्याउन तपाईँहरूले ल्याइदिनु भएको लागि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अनि एक दुई प्रश्न यहाँहरूलाई सोध्न पर्यो है यो तपाईँहरूले हाम्रो हाम्रो उपासना चर्चका हाम्रो एल्डर प्रेम कुमार ज्यूलाई एक दुईवटा प्रश्न सोध्नु पर्यो यो तपाईँहरूले जुन प्रकारले यो चाहिँ अब अहिले तपाईँहरूले यस्तो लकडाउनको टाइममा हुन त यो तपाईँले धेरै यो मार्केट पाउनुहुन्छ यो साग सब्जीको तर यो वर्ष चाहिँ अब तपाईँहरू लकडाउनको कारणले तपाईँले धेरै लगानी गर्नुभयो तर यो लगानीको कुनै प्रकारको यो पालि तपाईँहरूले यसको मूल्य पनि पाइराख्नु भएको छैन अनि तपाईँहरूले चाहिँ यो अब यो जुन प्रकारले राहत अहिले विभिन्न ठाउँमा पुर्याइराख्नु भएको छ अनि यसबाट चाहिँ तपाईँहरूले कस्तो प्रकारले चाहिँ सल्लाह गर्नुभयो मण्डलीमा चर्चमा र सर्वप्रथम है तपाईँहरू सबैजनालाई जय मसी अनि जति तपाईँहरूले खुसीलाई पाउनुभएको छैन तपाईँहरूलाई नमस्कार। विशेष गरेर हाम्रोमा एउटा यो लकडाउनको समयमा अनि अहिले घडीको परिस्थितिमा अनि हाम्रो मनमा एउटा सोच अनि हामीलाई परमेश्वरले नै दिनुभयो अनि जो चाहिँ एउटा परमेश्वरको प्रेम अनि हामीलाई त्यति बेला थाहा भयो अनि हुन त यो आज हामीले सानोभन्दा सानो राहत तपाईँहरूको अगाडि ल्याएका छौँ अनि यसमा परमेश्वरले आज हामीलाई यति धेरै ठुलो प्रेम गर्नुभयो अनि आज परमेश्वरको प्रेमको अगाडि यो हामीले गर्दै गरेको एउटा प्रेम त केही पनि होइन यो मानिसले गर्नुपर्ने एउटा मानिसलाई गर्नुपर्ने एउटा कर्तव्य मात्र हो र हामीलाई हाम्रो परमेश्वरले अनि मलाई एउटा यो ज्ञान भयो अनि बुद्धि भयो है मलाई त्यो ज्ञान आयो अनि परमेश्वरले त हामीलाई हाम्रो जीवनको लागि उहाँले आफ्नो प्राण पनि कलवरी क्रुसमा दिनुभयो अनि धेरै कोरा सहनुभयो भनाइ सहनुभयो अनि थुकाइ सहनुभयो अनि धेरै यस्ता कष्टहरू गरेर आज हामीलाई यो जीवन दिनुभयो अनि यो जीवनभित्र एउटा परमेश्वरको एउटा चाहना र इच्छा अनि हामीभित्र अनि जाग्यो अनि म मात्र होइन हाम्रो भाइ तिमोथी हुनुहुन्छ हाम्रो शेरुन हुनुहुन्छ हाम्रो यहाँनिर पास्टर फ्रान्सिस राई हुनुहुन्छ अनि यसरी हाम्रो एउटा सरसल्लाह अनि बातचित भयो र अहिले यो समयमा अनि हाम्रोमा सागसब्जीहरू उम्रिएको छ र हामीले यसलाई बेखान गर्न हामीले नसकिराखेको छैनौँ किनभनेदेखिलाई यसलाई अहिले हाम्रो जति पनि दुधको गाडीहरू चलिरहेको छ
अनि दुधको गाडीबाट हामीले खरसाङमा लगेर बेच्न पाइराखेका छौँ। अहिले यो मुलालाई हेर्छौँ भने अनि यसको मूल्य अनि यो लकडाउनमा भए तापनि अहिले हाम्रो जग्गामा अनि हाम्रो गाउँमा चाहिँ अनि ठुलो एउटा महत्त्व छ अनि यसको मूल्य पनि सदा भन्दाखेरि अलिकति ज्यादै मात्रामा हामीले घरमा पाइराखेका छौँ। र यो गाजरलाई पनि अनि हामीले बेचबिखान गर्न पाइराखेका छौँ अनि सिलगढी अहिले भर्खरै मात्रामा खोलिएको छ, त्यहाँ पनि हामी लगिराखेका छौँ र सिलगढीमा अहिले यो घडीमा अनि अहिले अलिकति दाम कम्ती मात्रामा रहिरहेको हामीलाई थाहा भइराखेको छ। तर यस्तो अवस्थामा हुँदाहुँदै पनि अनि हामीले पनि हाम्रोमा भइराखेको अनि कुरोबाट हामी कसैलाई हामीले केही गरौँ भन्ने हाम्रो भित्र एउटा चाहना अनि एउटा विचार अनि एउटा इच्छा अनि जागेको कारणले गर्दाखेरि र आज यसरी हामीले अप्पर मामरिङ एचएफसी अनि मिडल मामरिङ एचएफसी अनि हाम्रो उपासना मण्डलीका अनि केही दाजुभाइहरू अनि मिलेर हजुर कहाँ पनि यो सानो राहत है अनि हामीले ल्याउन सक्यौँ अनि यसबाट अनि हामी पनि एक प्रकारको खुसी भइराखेका छौँ र तपाईँहरू पनि धन्य जति तपाईँले पाउनुहुन्छ चाहे थोरै पाउनुहोस् चाहे धेरै पाउनुहोस् है अनि त्यसबाट धन्यवादी भइदिनुहुन्छ भन्ने एउटा आशा राख्छु। र यो धन्यवाद चाहिँ अनि विशेष गरेर परमेश्वरलाई नै अनि दिने किनभनेदेखिलाई आज हामीलाई यो धन्यवाद तपाईँहरूले नदिने तर हाम्रो लागि चाहिँ अनि तपाईँहरूले प्रार्थना गरिदिने हामी अनुरोध गर्छौँ। किनभनेदेखिलाई हाम्रो बिचमा अहिले हामी अझै सोचिराखेका छौँ अनि जग्गा जग्गा पैसा रुपियाँ अहिले कमी छैन घटी छैन अनि सबैकोमा भए तापनि अहिले किनबिच गर्न अनि धेरै अप्ठ्यारो भइराखेको छ अनि यो कोरोना भाइरसको कारणले गर्दा एका दोस्रोसँग सम्पर्क गर्न एका दोस्रोसँग भिड्न चाहिँ अनि धेरै गाह्रो परिराखेको कारणले गर्दाखेरि अनि यो हुँदा